जय सहकारी बन्धुहरू। आज नेपालको ग्रामीण क्षेत्रमा बसोबास गर्ने साना किसान कृषि सहकारी संस्थाका शेयर सदस्यहरू जो साना किसान कृषि सहकारी संस्थामा आबद्ध भएर आफ्नो संस्थालाई अगाडि बढाइराख्नु भएको छ, आफ्नो समूहहरूलाई अगाडि बढाइराख्नु भएको छ। जुन समूह अन्तर समूह संस्थाको पारस्परिक एकता सरसल्लाहबाट जुन कार्यक्रम अगाडि बढाइरहेको छ, ती संस्थाहरूमा आबद्ध शेयर सदस्यहरूले पैसाको व्यवस्थापन कसरी गर्ने, यो सामान्य एउटा वित्तीय साक्षरताको रूपमा यसलाई हामी लिन सक्छौँ। र यो वित्तीय सम्बन्धी, वित्त भनेको पैसा, वित्तीय व्यवस्थापन भनेको त्यसलाई राम्रोसँग बन्दोबस्त तरिकाले चलाउन जान्नु ज्ञान। हामी साना किसानका शेयर सदस्यहरू पैसाको कारोबार विशेष गरी दुई किसिमले गर्छौँ। एउटा राख्छौँ, एउटा ऋणमा निकाल्छौँ। एउटा हामी बचत भनेर राख्छौँ। बचतका विभिन्न चाहिँ अब योजनाहरू हुन्छन्, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन बचतका योजनाहरू अनुसार हामी बचत राख्छौँ। र हामी ऋण, विभिन्न व्यवसायमा हामी ऋण लिन्छौँ, पैसा निकाल्छौँ। एकातिर पैसा राख्छौँ, अर्कोतिर हामी पैसा फेरि त्यही संस्थाबाट बाहिर निकाल्छौँ। थोरै पैसाहरूलाई धेरै बनाउनको लागि विभिन्न बचत योजनाहरूमा, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन बचत योजनाहरूमा त्यो बचत जम्मा गराउँछौँ। र सदस्यहरूलाई आवश्यकता पर्यो भने त्यसरी नै सबैले जम्मा गरेको बचत, कसलाई आवश्यकता पर्छ उसको योजना अनुसार एकमुष्ट फेरि संस्थाबाट ल्याउने व्यवस्था मिलाएको हुन्छ, जसले त्यो चाहिँ एउटा कुनै प्रोजेक्ट, सदस्यहरूले एउटा कुनै प्रोजेक्ट सफल बनाउन सकोस्, त्यसमा लगानी गरेर त्यसबाट आम्दानी कमाएर अनि घरको परिवार सबै एउटा रोजगारी, स्वरोजगार बनेर त्यसबाट अनि आफूले लिएको ऋण क्रमिक रूपमा तिर्दै जाने र एउटा निश्चित अवधिमा चाहिँ त्यो प्रोजेक्टको कर्जा सामब्याज चुक्ता गर्ने भने अर्कोपट्टिबाट आफ्नो जम्मा गरेको बचत, आफ्नो अल्पकालीन, आज भोलिलाई चाहिने बचत अल्पकालीन बचत खाताहरूमा, मध्यकालीन अब अलिकति योभन्दा 10-20 वर्ष पछाडि चाहिने पैसा चाहिनको लागि त्यसलाई मध्यकालीन बचत योजनामा, र भविष्यमा जो काम गर्न नसक्ने अवस्था हुन सक्छ, वृद्ध अवस्था हुन सक्छ, त्यति बेला आफूलाई धर्म कर्म गर्न मन लाग्छ, आफूलाई खान मन लाग्छ, लाउन मन लाग्छ, त्यति बेलालाई चाहिने बचत त्यो चाहिँ दीर्घकालीन बचत योजनामा। यो 3 किसिमले हामीले बचत राखेका हुन्छौँ। र अब मान्छे एउटा ग्रामीण क्षेत्रमा बसेको एउटा गरिब, एउटा किसान दाजुभाइ दिदीबहिनीहरूलाई आर्थिक रूपले कसरी सक्षम बनाउने त, आर्थिक रूपले कसरी सम्पन्न बन्ने, र पैसालाई कसरी चलाउन जान्ने भन्ने, जसले चाहिँ 1 लाख रुपियाँ देख्नु भएको छैन, 20,000 को एकै ठाउँ नदेख्न पनि सक्नुहुन्छ कसैले। त्यो मान्छेले पैसालाई कसरी व्यवस्थापन गर्ने, कसरी बचत जम्मा गर्ने, कसरी चाहिँ ऋणको कारोबार गर्ने, त्यो पैसालाई व्यवस्थापन कसरी गर्ने। पैसाका व्यवस्थापन वित्तीय साक्षरताको त धेरै छ, यसको विषयवस्तुहरू एक दिनकै क्लास हो, जस्तो त अब अहिले सम्भव नहोला। तर सामान्यतया अब साना किसानहरू सदस्यहरूले पैसालाई चलाउनको लागि हामीले दुईटा कुरा चाहिँ हामीले लिनुपर्छ। जसरी हामीले बचत र ऋणको कुरा गऱ्यौँ, बचत जम्मा गर्ने, ऋण लिने, एउटा उद्योगमा लगानी गर्ने। अब हामीले यसभन्दा के बुझ्नु पर्यो भने ऋण, बचत, सबभन्दा पहिला बचतको बुझौँ। बचत थोरै बचत गरेर, थोरै बचत विभिन्न उद्देश्यमा बचत जम्मा गर्दै गरेर त्यसलाई एउटा ठुलो धनराशि बनाउने, भविष्यको लागि पैसाको कुनै अभाव नभएको व्यक्ति बन्ने, कुनै पनि दुःख पीर मार्का पर्दा, बिरामी पर्दा आफ्नै पैसाले निकालेर खर्च गर्न सक्ने क्षमतावान बन्ने, त्यसको लागि बचत जम्मा गर्ने हो। र ऋण निकाल्नको लागि पनि त्यसलाई आधार पनि बनाउने हो, जसले
बचत जम्मा गरेपछि ब्याज पाइन्छ र त्यो ब्याज र आफूले जम्मा गरेको महिने पिछेको बचत योजना अनुसारको बचतले त्यो चाहिँ संस्थामा सदस्यको बचत दिन प्रतिदिन त्यो चाहिँ धेरै ठुलो हुन्छ, जसले दीर्घकालीन बचत, समूहगत बचत, व्यक्तिगत बचत हामीले राखेका हुन्छौँ। त्यसले भविष्यमा त्यो चाहिँ एउटा 5 लाख, 10 लाख, 20 लाख, 1 करोड पुर्याउने जस्तो सदस्यको योजना हुन्छ। त्यो योजना अनुसार बचत जम्मा गर्दै जान्छ। मानिलिउँ ल 30 वर्ष, सामान्यतया देशमा कर्मचारीहरूले पनि 30 वर्षसम्म जागिर खान्छन्। त्यसमा 30 वर्षसम्म संस्थाको सदस्य भएर 30 वर्षसम्म बचत जम्मा गर्दै गर्दै जान्छ र त्यो दीर्घकालीन बचत योजना चाहिँ हाम्रो 30 वर्षसम्म काम गर्दा सदस्यले 20 लाख, 30 लाख, 50 लाख, 1 करोड बनाउने योजना अनुसारले चाहिँ उसले महिनामा कति जम्मा गर्नुपर्छ, 500, 1000, त्यसका तरिकाले जम्मा गर्दै गर्दै जान्छ भने त्यो जम्मा गरेको बचतको ब्याज पनि संस्थाले त्यसलाई 6 महिनामा साउमा पडेर गरिदिन्छ, जोड दिन्छ। त्यस्तै उसको 10,000 को बचत छ, 2,000 ब्याज पाएको भने उसको साउ फेरि बचत कति भयो, 12,000 हो। 12,000ले फेरि ब्याज अर्को 6 महिनामा ब्याज पकायो। अर्को वर्ष फेरि 6 महिना फेरि 3,000 ब्याज पायो, त्यसले चाहिँ 15,000 भयो। 15,000 यतापट्टि सदस्यले पनि जम्मा गर्दै गर्दै जानुहुन्छ महिने पछि। यसरी चक्रवृत्तिको ब्याजमा र सेल्फ हेल्पको सिद्धान्तमा सेल्फ हेल्प बचतले पनि आफै कमाउँछ, बचतकर्ताले पनि आफै जम्मा गर्छ, त्यहाँ दोहोरो जम्मा हुन्छ। त्यो दोहोरो जम्माले चाहिँ सदस्यको 30 वर्षमा ऊ 1 करोडको मालिक बन्न सक्छ, बन्ने सपना देख्नुपर्छ। त्यो योजना अनुसारले सदस्यले बचत जम्मा गर्नुपर्छ। अब कसरी जम्मा गर्ने भन्ने कुरामा पैसाको कुरा आउँछ। पैसा चाहिँ संस्थाबाट फेरि सदस्यले जम्मा गरेका सबै यसरी धेरै जम्मा गरेका पैसाबाट सदस्यले आफ्नो योजना बनाउने, सम्भाव्यता अध्ययन गर्ने र त्यसको योजनामा पैसा एकमुष्ट ल्याउने। 5 लाख, 10 लाख कति हो योजनाको लागि, र त्यो योजनाको पैसा आफ्नो परिवार मिलेर त्यसलाई त्यो उद्योगलाई सफल बनाउने। त्यो पर्यटन उद्योग हुनसक्छ, त्यो चाहिँ कृषिको उद्योग, गाई पालनको उद्योग, बाख्रा पालनको उद्योग, तरकारी खेतीको उद्योग, टनेला खेतीको उद्योग, त्यो किसिमको हुनसक्छ। र त्यो सदस्यले मुष्ट ल्याएको पैसा अब संस्थाको उद्देश्य ध्येय के छ भन्दाखेरि सदस्यले उद्योग सफल पारेर त्यसलाई महिने पछि ब्याज र पाकेको ब्याज र साउ कति तिर्न सक्छ, घटाउन सक्छ महिनामा त्यसको आम्दानीका आधारमा। त्यो महिने पछि त्यसरी साउमा पनि अलिअलि तिर्दै जाने। कहिले यो महिनामा राम्रो आम्दानी भयो भने 2,000 साउ घटाउने, कहिले 5,000, कहिले 10,000 र यसरी ब्याज कन्टिन्यू गर्दै गर्दै जाने र त्यसलाई एउटा फिक्स टाइममा 5 वर्षमा अथवा 10 वर्षमा त्यो प्रोजेक्टलाई सफल बनाउने र त्यसरी क्रमिक रूपमा थोरै थोरै अलिअलि ब्याज, अलिअलि साउ गर्दै गर्दै संस्थाले तोकेको किस्ता अनुसारको किस्ता र यसरी तिर्दै तिर्दै जानेर संस्थासँग सदस्य एउटा राम्रो असल सदस्यको रूपमा चाहिँ संस्थामा चिनिने। र त्यसो गर्यो भने अरू प्रोजेक्टहरू स्थापना गर्न पनि संस्थाले प्रवाह गर्छ र त्यसरी ऋणलाई बिस्तारै अलिअलि खुट्टा भाँच्दै जाने, थोरथोरै टुक्री ब्याज महिने पछि र साउ कति तिर्न सकिन्छ, थोरथोरै गरेर ल्याएको पैसालाई थोरथोरै गरेर तिर्ने। अनि संस्थाले एकमुष्ट ल्याएको पैसा कुनै प्रोजेक्टमा लगानी गरेर त्यसलाई सफल पारेर त्यो प्रोजेक्ट आफ्नो बनाउने सदस्यले, र 10 वर्षमा चाहिँ त्यो ऋण तिरिसक्यो भनेदेखि प्रोजेक्ट त आफ्नो भयो र 10 वर्षसम्म जम्मा गरेको उसको बचत त्यसमा पनि 2-3 लाख, 5 लाख पुगिसकेको हुन्छ होला। त्यो फेरि चाहिँ त्यसले पनि फेरि 10 लाख पुग्यो भने 10 लाखले पनि ब्याज कमाउन थाल्छ, 1-1.5 लाख वर्षको ब्याज कमाउँछ। आफूले पनि त्यसलाई जम्मा गर्दै गयो भने सदस्यले अर्को 10 वर्षमा फेरि अर्को प्रोजेक्ट बनाउँछ र अर्को प्रोजेक्टबाट फेरि त्यहाँ बचत पनि जम्मा गर्दै जान्छ। अलिअलि गर्दै जाँदा उसको 10 लाख थियो भने अब 20-30 लाख रुपियाँ बचत पुग्न थाल्छ र यतापट्टि सदस्यले दोस्रो पटक लिएको ऋण फेरि त्यसलाई चाहिँ खुजुरा गरेर थोरै त्यसलाई अब यति मात्रै किस्ता हो भनेर योभन्दा बढी लिँदैन हामी भन्ने साना किसानको छैन। अलिक फ्लेक्जिबल छ। त्यो 3 महिनामा किस्ता बुझाउने 10,000 छ भने पनि अगाडि नै पैसा भयो भने अगाडि नै लगेर पनि बुझाउन सकिन्छ। र अगाडि नै पनि लगेर बुझाउन सक्यो भने त्यसले त्यो तिरेको पैसाको ब्याज हामीले तिर्नु परेन। त्यो संस्थामा जम्मा गरेपछि त्यो पैसा त्यस्ता धेरै पैसाहरू जम्मा पारेर फेरि अर्को योजनामा अर्को सदस्यलाई चाहिँ समितिले चाहिँ पैसा लगानी गर्न सक्छ। त्यसो हुँदाखेरि थोरै गरेर सदस्यले महिनामा लिएको ऋण तिर्दै जाने र अनि त्यसलाई चाहिँ एउटा
एउटा फिक्स टाइम अवधिमा 10 वर्षमा मानिलिउँ त्यो प्रोजेक्टको पैसा तिरिसक्ने, अनि यता संस्थामा पनि जम्मा गर्नलाई बचत जम्मा गर्न पनि त्यो प्रोजेक्ट चलाएपछि त पैसाको गाह्रो भएन, अनि पैसा त्यसको चाहिँ ब्याज अनि किस्ता अनि घटाउँदै घटाउँदै 10 वर्षमा ऋण पनि चुक्ता हुन्छ। यता प्रोजेक्ट पनि सदस्यको प्रोजेक्ट मालिक पनि भयो, अनि उता बचतमा पनि संस्थामा 10 वर्षमा उसको 50 लाख रुपियाँ चाहिँ बचत पुगिसकेको हुनसक्छ। र त्यसरी संस्थाको एउटा जीवनलाई एउटा आर्थिक रूपमा सम्पन्न बनाउन सकिन्छ। जो 20 वर्ष पछाडि ऊ क्यास ब्याङ्कमा उसको बचत पनि संस्थाको बचत कोअपरेटिभ बचतमा पनि उसको चाहिँ 30-50 लाख रुपियाँ जम्मा हुन्छ। यता 2 पल्ट गरेको प्रोजेक्ट पनि त्यो प्रोजेक्ट एउटा उद्योग एउटा चाहिँ उद्योग मालिक बन्न सक्छन् त्यहाँ साना किसान सदस्य, र एउटा आफ्नो परिवार सुखी जीवन बन्न सक्छ, आर्थिक सम्पन्न बन्न सक्छ, त्यो समाजलाई चाहिँ खाद्यान्नको आत्मनिर्भर बनाउन सक्छ त्यो सदस्यले। र यो शिक्षा चाहिँ हामीले चाहिँ अब यो वित्तीय साक्षरताभित्र पर्छ। अब त्यसमा सदस्यहरूले आफ्ना खर्चहरू कटौती गर्नुपर्छ। अब चाडबाडहरूलाई सामान्य रूपमा गर्नुपर्छ। कुनै मादक पदार्थ लागु पदार्थहरू खाइन्थ्यो भने त्यसलाई छुटाउनु पर्ने हुनसक्छ। र राम्रा असल व्यवहारहरू चाहिँ हामीले प्रयोग गरेर हाम्रो चाहिँ समाजमा एउटा रूपान्तरण गर्ने हैन, त्यसलाई चाहिँ आर्थिक रूपमा रूपान्तरण गर्ने, सामाजिक रूपमा रूपान्तरण गर्ने, सांस्कृतिक रूपमा पनि रूपान्तरण गर्ने हैन, र त्यसको दिगो विकास गर्ने। त्यसरी हामी दिगो विकास गर्छौँ। त्यो चाहिँ कार्यक्रम हाम्रो साना किसान कृषि सहकारी संस्थाहरूले हाम्रो स्थानीय सरकारहरूसँग समन्वय गरेर वित्तीय साक्षरता चाहिँ चलाउनु पर्यो, र साक्षरता सँगसँगै एक्सन प्लान बनाएर चाहिँ सदस्यहरू अगाडि बढ्न सक्यो भने मात्रै चाहिँ अनि चाहिँ साना किसानहरूको पनि मुहार चम्किन सक्छ, अनि खुसी आउन सक्छ, परिवारमा अनुहारमा खुसी आउन सक्छ, अनि संस्थाको वित्तीय अवस्था पनि राम्रो हुन्छ, खुसी हुन्छन्। सबैले साना किसानलाई भनेर अनि माया गर्न थाल्छन्। कसैले हेप्न सक्दैनन् त्यति बेला। धनीहरू पाखा लाग्नेछन्, र साना किसानको नेतृत्व, गरिबहरूको नेतृत्वले त्यहाँ चाहिँ एउटा सृजनात्मक मान्छेहरूको चाहिँ एउटा सङ्गठन बन्छ, अनि साना किसानबाट चाहिँ समाजलाई रूपान्तरण गर्ने योजना बनाएर चाहिँ अगाडि बढ्न सक्छ। र अहिले केही धनाढ्य मान्छेहरूको पनि प्रवेश छ। त्यो धनाढ्य मान्छेहरू गरिबको लागि कार्यक्रम योजना बनाउन चाहँदैनन्, किनभने आफूभन्दा धनी हुन चाहन्छन् भन्ने छ। र पुँजीवादको मान्छेहरूले चाहिँ जहिले पनि आफूभन्दा अरू गरिब हुन् भन्ने नै चाहन्छन्। त्यसो हुँदाखेरि हामीले समाजमा रूपान्तरण गर्नको लागि यो एउटा दृष्टिकोण पनि हैन, यो वित्तीय साक्षरताको दृष्टिकोण दिएर त्यसमा एक्सन प्लान बनाएर सँगसँगै हाम्रो साना किसान सहकारी संस्थाको चाहिँ नेटवर्क, हाम्रो चाहिँ सञ्चालक टिम हैन, त्यसरी चाहिँ समाजमा अगाडि बढ्ने भनेदेखि त्यसलाई त्यो प्रोजेक्टहरू पनि ल्याउन सकिन्छ, र सदस्यहरूको आर्थिक आफ्नो आत्मनिर्भरता पनि बलियो हुन सक्छ। ल, आजलाई चाहिँ मैले तपाईहरु सामु यो एउटा वित्तीय साक्षरतासँग सम्बन्धित छोटो एउटा भिडियो तयारी गरेको छु। यसमा मैले योभन्दा अगाडि पनि तयारी गरेको छु, सिरियरी कोअपरेसन भोइस भनेर सहकारीको आवाजलाई यसरी बुलन्द गर्दै अगाडि केही रचनाहरू गरेको छु। त्यसमा अब तपाईहरु आम साना किसान दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी साथी, सञ्चालकहरूले त्यसलाई अध्ययन गर्नुस्, त्यसमा केही सुझाव सल्लाह दिनुस्, फिडब्याक दिनुस्। अरू भिडियो बनाउनलाई कस्तो खालको भिडियो बनाउनुपर्छ, कस्तो किसिमको चाहिँ तपाईहरुलाई चाहिँ शिक्षामूलक त्यो भोइसहरू आवश्यकता छ, त्यो कुराहरूलाई फिडब्याक दिनु भने त्यही किसिमले अध्ययन गरेर तपाईहरु सामु उपस्थित हुनेछु। तपाईहरुलाई यो आजको भिडियो कस्तो लाग्छ हेर्नुस्, विश्लेषण गर्नुस्, राम्रो लाग्यो भने साथीहरुलाई शेयर गर्नुस्, अनि सब्स्क्राइब पनि गरिदिनुस्। ल, सुनिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। फेरि पनि अन्तिममा जय सहकारी, जय साना किसान, बाई बाई।